सबैलाई जय मसीह। जय मसीह। ल हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँ महान परमेश्वरलाई। आज बिहान आज मण्डली यो अनलाइन प्रार्थनामा लागेका छौँ। कतिजना मण्डली सदस्यहरू सक्नु भएन विभिन्न कारणले, र सबै माथि तपाईँको आशिष तपाईँको सुरक्षा रहेको होस्। वचन सधैँ तपाईँको जीवित वचन हाम्रो लागि त अर्थपूर्ण छ, र आज हामी अनलाइन मार्फत वचन सुन्दैछौँ। जसले बोल्दै हुनुहुन्छ आत्माको अभिषेक दिनुहोस्। सुन्ने अनलाइनमा आउनुहुने हरेकलाई तपाईँले आशिष दिनुहोस्। मण्डलीका कति सदस्यहरू अनलाइनमा आउन सक्नु भएको छैन, कतिजना काठमाडौँ बाहिर अनि जहाँ नेटवर्क नहुने ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि आजको शनिबारको आराधना सेवाको आशिष उहाँहरूमाथि रहेको होस्। हामी आफैलाई वचनको सेवालाई तपाईँको चरणमा ल्याउँदछौँ, बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आज विशेष हामी धन्यवाद दिन्छौँ आदरणीय एल्डर भरत श्रेष्ठ सरलाई पनि। र हामी आज हाम्रो बिचमा परमेश्वरको जीवित वचनबाट ल्याउँदै हुनुहुन्छ हाम्रो मण्डलीका आदरणीय एल्डर डेभिड लेप्चा दाई। म यो समय यो वचनको सम्पूर्ण भाग म उहाँलाई दिदछु। हुन्छ। जय मसीह सबैलाई। मेरो आवाज सबैले सुन्दै हुनुहुन्छ ल? आएको छैन है? सरी आयो है। हेलो, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुर, ल जय मसीह सबैलाई। विशेष गरिकन मण्डलीका गुरुबालाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय दिनुभएको छ। आवाज आउँदैछ? आएको छैन है? आएको छैन? उता आएको छैन? आइरहेछ होइन? ए हस् हस्, थ्याङ्क यू। मण्डलीको गुरुबालाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यसरी मलाई यो मौका दिनुभएको छ, र आज म तपाईँहरूको बिचमा मैले म्यासेज तयार गरेको छु, र यो म्यासेज मेरै लागि पनि अनि यहाँ सबैको लागि पनि होस् भनेर। अनि यो म तीनवटा कुराहरू तपाईँलाई म बताउने कोसिस गर्नेछु। तीनवटा कुराहरू म तपाईँलाई राख्ने कोसिस गर्नेछु। अहिले हामी एक प्रकारले हो भने यो महामारीको यो चपेटामा हामी परेका छौँ। हामी मात्र होइन, नेपालमा मात्र होइन, तर सारा संसारले यो एउटा कष्ट भोगिराखेको छ। यो महामारीको कष्ट भोगिराखेको छ, यसबाट भएर गइराखेको छ। कयौँले आफ्नो प्राण जीवन समेत गुमाइसकेका छन्। कतिजना हस्पिटलको शय्यामा आफ्नो मृत्युलाई पर्खिराखेका छन्, कतिजना छटपटाइराखेका छन्, कतिजना निको भएर पनि गएका छन्। र यसरी यो महामारीले कुनै पनि राष्ट्रलाई शुद्ध राखेको छैन, सबैलाई यसले छोडेको छ, र सबै हामी यसरी गइराखेका छौँ। यसरी समय समयमा प्राकृतिक विपत्तिका कुराहरू आइरहेको छ, र विभिन्न कुराहरू भइरहेको छ। तर यसलाई कसरी हामीले यसलाई ट्याकल गर्ने, यसलाई कसरी हामीले सामना गर्ने, एज हामी क्रिस्चियन विश्वासीहरू, हामी प्रभुका छोराछोरीहरू भएर यसको सामना कसरी गर्ने, त्यसबारे म तपाईँहरूलाई तीनवटा कुराहरू बताउने छु। र म यो कोरोना भाइरसको बारेमा, कोभिड-19 पेन्डेमिकको बारेमा म विस्तृत कुराहरू म तपाईँलाई जानकारी दिन चाहन्न, किनकि तपाईँले यो बारेमा सबै कुरा त मलाई याद भएको, थाहा भएको कुरो हो। र यस कारणले गर्दाखेरि म तपाईँलाई यसबारे अरू धेरै कुरा गर्न चाहन्न। तर प्राकृतिक विपत्तिको समयमा, यस्तो क्यालामिटिजमा हामी कसले चाहिँ यसलाई चाहिँ सामना गर्ने, यसबारे म तपाईँलाई तीनवटा कुराहरू बताउनेछु। पहिलो कुरा चाहिँ नि परमेश्वरलाई हामीले शरणस्थान बनाउनु पर्छ। पहिलो कुरा चाहिँ यस्ता विपत्तिको समयमा, अरू बेलामा कि हामी परमेश्वरको शरणस्थानमै हुन्छौँ, तर यस्ता बेला झन् नजिक गरेर हामी परमेश्वरको नजिकमा जानु पर्दछ। परमेश्वरलाई हामीले शरणस्थान बनाउनु पर्दछ। शरणस्थान भनेको के हो भनेदेखिलाई जहाँ हामीले सुरक्षा पाउँछौँ, जहाँ हाम्रो प्रोटेक्सन हुन्छ, जहाँ हामीलाई हाम्रो विरुद्धमा आउने जति कुराहरूलाई त्यसको विरुद्धमा लडिदिने व्यक्तिहरू हुँदछ, र यसरी हामी सुरक्षित घेराभित्र रहन्छौँ।
र जब हामी परमेश्वरलाई हामीले आफ्नो शरणस्थान बनाएको हुन्छौँ भने हाम्रो विरुद्धमा आउने कुराहरूलाई परमेश्वरले फाइट गरिदिनुहुन्छ अनि हामीलाई सुरक्षित राखिदिनुहुन्छ अनि हाम्रो तर्फबाट परमेश्वरले हाम्रो विरुद्धमा आएका सबै कुराहरूसँग चाहिँ उहाँले चाहिँ युद्ध गर्नुहुन्छ अनि हामीलाई चाहिँ यसरी एउटा सेफ्टीमा एउटा सुरक्षित स्थानमा परमेश्वरले राख्नुहुन्छ र हामी चाहिँ सुरक्षित स्थानमा हुन्छौँ र परमेश्वरको घरमा हामी हुन्छौँ परमेश्वरको सुरक्षित स्थानमा हुन्छौँ र म तपाईलाई भजन संग्रहको 46 को 1-3 पढेर म तपाईलाई सुनाउने छु यहाँनिर यसरी लेखिएको छ परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ संकटमा सधैँ हाजिर रहने सहायता भनेर भजन संग्रह 46 को 1 पदमा यसरी लेखिएको छ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ अनि यसरी नै अझै अगाडि पढ्दै जाने हो भने यसकारण हामी डराउने छैनौं चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खस्छन् चाहे समुद्र गर्जोस् र फिस काढोस् चाहे त्यो ओर्लेर आउँदा पर्वत थर्कुन् र पनि हामी चाहिँ परमेश्वरको उपस्थितिमा रहन्छौँ परमेश्वरको शरण स्थानमा रहन्छौँ इत्यादि कुराले चाहिँ हामीलाई चाहिँ भेटाउन सक्दैन किनकि जब हामी परमेश्वरको शरण स्थानमा जान्छौँ भनेदेखिलाई अझै पनि म भजन संग्रह 91 को 1 2 3 4 6 9 10 पढ्ने छु जो परम प्रधानको शरण स्थानमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ हेर्नुस् जब जुन व्यक्ति चाहिने परमेश्वरको शरण स्थानमा जान्छ उ चाहिँ सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ अनि 2 पदमा परम प्रभुको बारेमा म भन्ने छु उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु परमेश्वर भरोसा योग्य हुनुहुन्छ अनि 3 पदमा निश्चय नै उहाँले हामीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ उहाँले तिमीलाई आफ्नो पखेटाहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ न त अन्धकारमा फैलिने रूढीदेखि र मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन यहाँ चाहिँ विपत्ति त आउनेछ तर विपत्तिसँग लडिदिने चाहिँ परमेश्वर हुनुहुनेछ र यस कारणले गर्दाखेरि यस बेला जुन प्रकारको एउटा हामीले अहिले महामारीको चपेटामा हामी परेका छौं यस बेला चाहिँ परमेश्वरलाई चाहिँ हामीले हाम्रो शरणस्थान बनाउन जरुरी छ अझ म भजन संग्रह 9 अध्यायको 9 र 10 पनि म पढ्दैछु थिचो मिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ कष्टको समयमा एउटा शरणस्थान तपाईको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईमा राख्छन् किनकि हे परमप्रभु तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन र परमेश्वरलाई सम्झना गर्न पर्यो परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनु पर्यो यदि यस्तो हो भने हामी सुरक्षित स्थानमा रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ अब परमेश्वरलाई हाम्रो शरणस्थान कसरी बनाउने हेर्नुस् यो प्रश्नको एक दुई उत्तर मसँग छ म तपाईलाई भन्न चाहन्छु परमेश्वरलाई हामीले हाम्रो शरणस्थान कसरी बनाउने त र सबभन्दा पहिला चाहिँ धर्मशास्त्र बाइबल हामीले नियमित रूपमा पढ्नु पर्छ हेर्नुस् किनकि धर्मशास्त्र बाइबल भनेको वचन भनेको परमेश्वरको शक्ति हो जब तपाईले वचन पढ्नुहुन्छ मलाई के लाग्छ भन्देखिलाई जब तपाईले आफ्नो मुखद्वारा शब्द फड्कालेर शब्दद्वारा बाइबल पढ्नुहुन्छ भन्देखिलाई त्यो वचन छरिन्छ हेर्नुस् तपाईको कोठाभित्र त्यसको अर्थ तपाई एउटा सुरक्षित स्थानमा तपाई एउटा शक्तिको घेराभित्र हुनुहुनेछ किनकि परमेश्वरको वचनमा शक्ति छ तपाईले उत्पत्तिको पुस्तक हेर्नुस् त पहिलो र दोस्रो अध्यायमा परमेश्वरले यो भइजा भन्दाखेरि उहाँको वचनद्वारा त्यो भयो त्यसको अर्थ के हो भन्दाखेरि परमेश्वरको वचनमा शक्ति छ जब तपाईले परमेश्वरको वचन मुखद्वारा वचन आफ्नो पढ्नुहुन्छ त्यो आवाज निस्किन्छ मलाई के लाग्छ भन्दाखेरि तपाईले त्यो शक्ति तपाईको घरमा तपाईको वरिपरि तपाईले छर्दै हुनुहुन्छ अनि यसले चाहिँ के गर्छ भन्देखिलाई तपाईलाई सुरक्षा दिन्छ तपाई र मलाई सुरक्षा दिन्छ अनि यो चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरको शरण स्थानमा गएको जस्तो हो र यस कारणले गर्दाखेरि धर्मशास्त्र बाइबल हामीले नियमित रूपमा पढ्नुपर्छ र यसमा सिकाएको कुराहरू हाम्रो दैनिक जीवनमा हामी लागू गर्ने कोसिस गर्नुपर्दछ र नियमित रूपले
विश्वासपूर्ण प्रार्थना गर्नुपर्दछ। हेर्नुहोस्, प्रार्थना पनि हामी दुई प्रकारले गर्छौँ। एउटा रुटिन बेसिसमा हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्नैपर्छ गरौँ न भनेर। तर अर्को कुरा चाहिँ के हो भनेदेखिलाई जब हामी प्रार्थना गर्छौँ हाम्रो पुरा विश्वासतिर हामी प्रार्थना गरौँ। यसले चाहिँ हामीलाई परमेश्वरको शरण स्थानमा लैजाने हामीलाई बाटो खुल्दछ। र प्रार्थनालाई हरेक क्रिस्चियन विश्वासीले आफ्नो मुटुको धड्कनसित जोड्नु पर्दछ। हेर्नुहोस्, तपाईँले आफ्नो छातीमा छामेर हेर्नुहोस्, त्यहाँनिर एउटा ढुकढुकी चलिरहेको छ। हाम्रो प्रार्थनालाई तपाईँको ढुकढुकीसँग, मेरो आफ्नो ढुकढुकीसँग जोड्नु पर्दछ। अर्थात् हामीले प्रार्थनालाई हाम्रो क्रिस्चियन जीवनको ढुकढुकी बनाउन पर्दछ, अथवा हामीले घरिघरि प्रार्थना गरिराख्नु पर्दछ। यसले चाहिँ परमेश्वरको शरण स्थानमा लैजाने हामीलाई बाटो खुल्छ। नियमित रूपले सेवा सङ्गतिमा भाग लिइरहनु पर्छ। हेर्नुहोस्, आज पनि हामी सङ्गतिमा भाग लिइराखेको छौँ। यो महत्त्वपूर्ण समय छ तपाईँ र मेरो निम्ति। यसले चाहिँ परमेश्वरको शरण स्थानमा हामीलाई आह्वान गर्दछ। परमेश्वरको शरण स्थानमा जाने हामीलाई चाहिँ बाटो देखाइराखेको छ। उहाँले आफ्नो अहिलेको परिस्थितिमा परमेश्वरसितको सङ्गति झन् महत्त्वपूर्ण छ र परिवार मिलेर हामी सङ्गति गरिराख्नु पर्दछ। यद्यपि कहिले यो परिस्थितिमा हामी चर्च जान सक्दैनौँ, घरेलु सङ्गति जान सक्दैनौँ, तर के हो भनेदेखि हामी परिवारसित मिलेर पनि हामी सङ्गति गरिराख्नु पर्दछ। पापपूर्ण कार्यहरूदेखि टाढो रहनु, परमेश्वरको शरणस्थानमा जानु हो। हेर्नुहोस्, र परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरामा हामी भित्र भएको जुन चाहिँ विश्वास छ त्यसलाई बलियो बनाउनु जरुरी छ। यदि हामीले माथिका कुराहरूलाई दैनिक रूपमा अभ्यास गर्यौँ भने हामीले परमेश्वरको उपस्थितिमा रहेको हामीले अनुभव गर्नेछौँ। परमेश्वरको उपस्थितिमा रहनु भनेको चाहिँ उहाँको शरण स्थानमा रहनु हो, र यी कुराहरूले चाहिँ हामीलाई परमेश्वरको शरण स्थानमा लैजाँदछ। अब दोस्रो कुरा, परमेश्वरसित निरन्तर प्रार्थना गरिराख्नु पर्दछ। यस्तो विपत्तिको समयमा हामी परमेश्वरसित निरन्तर प्रार्थना गरिराख्नु पर्दछ। जसरी हामीले मत्ती 7:7 यसरी लेखिएको छ कि माग त तिमीहरूले दिनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। र परमेश्वरको वचनले हामीलाई के आह्वान गर्छ, के आज्ञा गर्छ भनेदेखिलाई प्रार्थना गर, माग मलाई, ढकढक्याउ, खोज अनि तिमीहरूको निम्ति दिइनेछ, खुलिनेछ आदि कुराहरू परमेश्वरले भन्नुभएको छ। परमेश्वरसँग सबै कुराहरू छ। यसै कारणले गर्दाखेरि उहाँले भन्नु सक्नुहुन्छ, माग म तिमीलाई दिनेछु। र यस कारणले गर्दाखेरि हामीले प्रार्थना गरिराख्नु जरुरी छ। अनि प्रार्थनाको विषयमा के हुन जरुरी छ भनेदेखिलाई मेरो विचारमा यो महामारीको अन्त्य कहिले हुन्छ कसैले थाहा छैन। हेर्नुहोस्, तपाईँ हामी सम्झिन्छौँ अर्को हप्ता हुन्छ, भएन, अर्को महिना त होला यसको अन्त्य, भएन। अहिलेसम्म हामीलाई 2 महिना 3 महिनाको यसले चाहिँ तानेर लिइराखेको छ। यस अवस्थामा यो तुरुन्त यो सकिन्छ भन्ने छैन। यसको अन्त्य चाँडै हुन्छ जस्तो मलाई लाग्दैन। अनि हामीले के प्रार्थना गर्नु पर्यो भनेदेखिलाई यसको अन्त्य चाँडो होस् प्रभु भनेर हामीले प्रार्थना गर्न सक्छौँ। किनकि जब हामी प्रार्थना गर्छौँ भनेदेखिलाई परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ, उत्तरमा रोक्नुहुन्छ यो महामारीलाई, र यसको अन्त्य चाँडो होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अर्को चाहिँ दोस्रो महत्त्वपूर्ण प्रार्थनाको विषय चाहिँ के हो भनेदेखिलाई यो महामारीको विरुद्धमा खोप तयार गर्न, यो भ्याक्सिन तयार गर्नको निम्ति विभिन्न राष्ट्रका विभिन्न मेडिकल साइन्सहरू रिसर्चमा अनि अनुसन्धानमा लागि परेका छन्। अनि उनीहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिउन् ताकि उनीहरूले त्यो खोप चाँडोभन्दा चाँडो तयार गर्न सकोस् भनेर पनि हामीले प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, एउटा त यो महामारीको अन्त्य चाँडो होस् भनेर, अर्को चाहिँ विज्ञानले जुन चाहिँ खोज अनुसन्धान गरिरहेको छ यसको विरुद्धको खोप त्यो चाँडो तयार गर्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। उनीहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिउन् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अनि तेस्रो प्रार्थनाको विषय चाहिँ आजसम्म यो महामारीले जतिजना मानिसहरू सङ्क्रमित भएका छन् चाँडो निको होस् भनेर पनि हामीले प्रार्थना गर्न सक्छौँ। एकदम कतिजना मानिसहरू सङ्क्रमित भएका छन्, कतिजना होइन हजारौँ लाखौँ मानिसहरू सङ्क्रमित भएका छन्। हाम्रो नेपालमा पनि धेरैजना मानिसहरू सङ्क्रमण भएका छन् अहिले, र यिनीहरू चाँडोभन्दा चाँडो निको होस् भनेर हामी परमेश्वरको प्रार्थना गर्न सक्छौँ। र अब तेस्रो कुरा, मेडिकल साइन्स र सरकारले दिएको निर्देशनलाई पनि हामीले पछ्याउन जरुरी छ। हेर्नुहोस्, हामीले यी कुरालाई अवहेलना गर्नु हुँदैन, तर सिरियसली एउटा गम्भीर भएर हामी यी निर्देशन सरकारले दिएका अनि मेडिकल साइन्सले दिएका जुन चाहिँ निर्देशन छ त्यसलाई पनि हामीले चाहिँ एकदमै गम्भीर भएर त्यसलाई पछ्याउन जरुरी छ, त्यसलाई अँगाल्न जरुरी छ, मान्न जरुरी छ।
अहिले हामीलाई आफ्नो घरभित्र रहने भन्ने निर्देशन छ। हामी घरभित्र बसौँ, यो सधैँलाई बस्ने होइन, केही निश्चित समयको लागि हो। र यसरी हामीलाई घरभित्र बस्ने परमेश्वर आत्मा स्वयं दिउन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि हामी घरभित्र बसौँ। अनि यशाया 26 को 20 पदमा पनि के लेखेको छ भने, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्नो कोठाहरूमा बसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। एक हिसाबले हो भने यो घरभित्र बस्ने बाइबलीय रहेछ। हेर्नुहोस्, यशाया 26 को 20 ले हामीलाई के भन्छ भन्दाखेरि घरभित्र बस भनेर भनेको छ। अनि कुनै विपत्ति आउँदाखेरि यो विपत्ति शान्त नहुन्जेलसम्म लुकेर बस भनेर भनेको छ। र एक हिसाबले भन्ने हो भने यो एउटा बाइबलीय बिब्लिकल कुरो रहेछ। हेर्नुहोस्, घरभित्र बस्नुपर्ने। मेडिकल साइन्स अनि सरकारले त हामीलाई बस भनेर भनिरहेको छ भित्र, तर बाइबलले पनि यस कुरालाई जोड दिएको छ। हेर्नुहोस्, भित्र बस भनेर भनेको छ। जबसम्म यो शान्त हुँदैन तबसम्म भित्र बस भनेर भनेको छ। यसै कारणले गर्दाखेरि हामी भित्र बस्नुपर्छ। तेस्रो कुरा चाहिँ सोसियल डिस्टेन्सिङका कुराहरू हामीले सुनिराखेका छौँ, सामाजिक दूरीका कुराहरू। यदि अत्यावश्यक जरुरी कुराहरू भयो भने हामी बाहिर जानुपर्छ। तर बाहिर जाँदाखेरि हामीले जुन चाहिँ यो सोसियल डिस्टेन्सिङ हामीले म्यानेज गर्नुपर्छ त्यो हामी गरौँ। सामाजिक दूरीको कायम हामी राखौँ। त्यसरी चाहिँ हामी हाम्रो कतिवटा आवश्यक कुराहरू हामी पुरा गर्न सक्छौँ। मुख र नाकलाई हामीले मास्कले ढाकिराखौँ है, लगाइराखौँ। यो पनि एउटा हामीलाई दिएको निर्देशन हो। अर्को, साबुन पानीले हात हामीले मिची धुनुपर्छ भनेर हामीलाई त्यस प्रकारको निर्देशन छ, यो पनि हामी गरिराखौँ। यो जुन चाहिँ साबुन पानीले हात मिची धुने जुन चाहिँ निर्देशन छ नि, यसलाई एकदम यसको आत्मिक अर्थ छ। हेर्नुहोस् प्रियहरू, आफ्नो हात मिची धुनु भनेको आफूलाई सफा शुद्ध राख्नु भनेको हो। हेर्नुहोस्, कतै हातले फोहोर मैला छोए कि, किनकि हात र मुखको सम्पर्क प्राय भइरहेको छ। यदि हामीले फोहोर मैलो हातले छोएको छ भने त्यसको सम्पर्क मुखमा भएको कारणले गर्दाखेरि त्यहाँ भएको यो किराहरू, देख्ने किराहरू, अदेख रूपमा रहेका किराहरू हामीले मुखभित्र हाल्न सक्छौँ। अनि त्यो भित्र गएर चाहिँ त्यसले हामीलाई बिगार्न सक्छ। र यस कारणले गर्दाखेरि हामीले के भनेको छ भनेदेखि हात साबुन पानीले मिची धुनु भनेर भनेको छ। र हात मुखको सम्पर्कमा आए पनि खासै असर पर्दैन भने यदि हामीले हात धोइसकेका छौँ र एकदम सफा छ हाम्रो हात, हामीलाई त्यो ज्ञान छ भनेदेखिलाई, अनि त्यसपछि त्यो हात धोएको हात मुखको सम्पर्कमा आए पनि हामीलाई त्यसले खासै प्रभाव पार्न सक्दैन। जसरी हामीले आफूलाई कोभिड-19 महामारीको देखि बचाउनका निम्ति आफ्नो हात मिची धुन्छौँ साबुन पानीले मिची, ठिक त्यसरी नै हामी हरेक क्रिस्चियन विश्वासीले पनि परमेश्वरको वचनद्वारा आफ्नो पापहरू धुन जरुरी छ। हेर्नुहोस्, अनि हाम्रो जुन चाहिँ पाप छ त्यो पाप चाहिँ तपाईँको हामी प्रभुमा आइसकेका छौँ, हामीले पाप गर्दैनौँ भन्ने कुनै त्यसको ग्यारेन्टी छैन। तर हामीले चाहिँ समय समयमा परमेश्वरको वचनबाट त्यो पाप पूर्ण हाम्रो मनलाई पखाल्नुपर्छ, धुनपर्छ। अनि जसरी चाहिँ त्यो फोहोर मैलोलाई धोएको जस्तो हातमा हामीले मिची साबुन पानीलाई धोएको जस्तो त्यसरी नै हाम्रो हृदयलाई पनि धुनुपर्छ। अनि जब हामी धोइराख्छौँ भनेदेखिलाई हामी परमेश्वरको दृष्टिमा हामी धर्मी ठहरिन्छौँ। र जसरी हामीले साबुन पानीले हात धुन्छौँ ठिक त्यसरी नै हामीले पनि अदेक रूपमा रहेको अधार्मिकताको कुराहरू कतिवटा हामीले देख्न सक्दैनौँ। जस्तै अहिले कोभिड-19 पेन्डेमिक पनि हामीले देख्न सक्दैन। यो महामारीको जुन चाहिँ जीवाणु छ, यो कीटाणु छ, यो भाइरस छ, हामीले देख्न सक्दैन आँखाले। ठिक त्यसरी नै हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो हृदयमा पनि अदेक रूपमा रहेको कतिवटा त्यस्ता भाइरसहरू हुन सक्छ। र त्यसलाई चाहिँ हामीले परमेश्वरको वचनबाट धुनुपर्छ। जब हामी धुन्छौँ भनेदेखिलाई हामीलाई परमेश्वरले धर्मी जन ठहराउनुहुन्छ। र हाम्रो मनमा त्यस्ता कतिवटा कुराहरू आएर जमिराखेको हुन्छ अनि त्यसलाई चाहिँ परमेश्वरको वचनले धुनुपर्छ। र अन्तिम बाइबलको पद म पढ्छु, भजन सङ्ग्रह 51 को 7 मा यसरी लेखिएको छ, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। त्यसको अर्थ परमेश्वरको वचनमा हामी माझिनु पर्ने रहेछ, हामी धोइनु पर्ने रहेछ, हामी पखालिनु पर्ने रहेछ, अनि चाहिँ हामी चाहिँ हिउँभन्दा सेतो हुने रहेछौँ अथवा हामी चाहिँ धर्मी जन हुने रहेछौँ। र तपाईँको बिचमा मैले यी कुराहरू राखेँ। पहिलो कुरामा तपाईँलाई राखेँ कि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ अनि परमेश्वर हाम्रो वासस्थान हुनुहुन्छ। परमेश्वर मात्रै एउटा यस्तो सेफ्टी ठाउँ हुनुहुन्छ
यदि हामीले आफ्नो वासस्थान आफ्नो शरणस्थान बनाएको छौँ भने अनि शरणस्थान बनाउनको निम्ति हामीले परमेश्वरको वचन दिनरात पढ्नु पर्यो, उहाँको सङ्गतिमा लागिराख्नु पर्यो र यसरी चाहिँ हामी उहाँको उपस्थितिमा जान्छौँ र उहाँलाई हामीले शरणस्थान बनाउन सक्छौँ। दोस्रो कुरा, हामीले परमेश्वरसित प्रार्थना गर्नुपर्दछ र प्रार्थनाको विषयहरू अहिलेको जुन चाहिँ महामारी छ चाँडै हटेर गएको होस् अनि यस विरुद्ध खोप तयार गर्ने विज्ञानहरूलाई परमेश्वरले थप ज्ञान बुद्धि दिउन् भनेर अनि सङ्क्रमण भएका मानिसहरूलाई परमेश्वरले निको पारुन् भनेर अनि अब उसो कसैले पनि सङ्क्रमण नहोस् भनेर अनि यो पेन्डेमिकको चाँडो अन्त्य होस् भनेर पनि मैले दोस्रो कुरामा तपाईँलाई जानकारी दिएँ। अनि तेस्रो कुरामा मैले तपाईँलाई के जानकारी दिएँ भनेदेखिलाई मेडिकल साइन्स र अनि सरकारले जुन कुराको निर्देशन दिएको छ यसबाट बच्नको निम्ति त्यो सरसल्लाहलाई पनि हामीले गम्भीर रूपमा पालन गर्नुपर्छ भन्ने कुराहरू। अनि अहिले अन्तमा मैले तपाईँलाई बताइराखेको थिएँ कि यदि हामी पनि जसरी हात हामीले मैलो भयो भने साबुन पानीले धुन्छौँ भनेदेखिलाई हाम्रो आत्मा जसलाई हामीले सफा राख्नुपर्छ त्यसलाई पनि हामीले परमेश्वरको वचनबाट धोयौँ भने हामी धर्मी जन ठहरिनेछौँ अनि परमेश्वरको महिमा हुनेछ। अनि त्यसको निम्ति मैले तपाईँलाई भजन सङ्ग्रह 51को 7 पद मैले पढेँ र हिस्सपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हुन्छ, परमेश्वरको वचन सुनाइ पढाइमा सबैलाई आशिष दिएका हुन् र बाँकी रहेको भाग फेरि म हाम्रो मनप्रसाद भाइलाई दिन चाहन्छु। धन्यवाद। हुन्छ, हामी हाम्रो आदरणीय दाइलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ वचनको लागि। साँच्चै नै हामीलाई यो परिस्थितिसँग नै सान्दर्भिक वचन उहाँले हामीलाई दिनुभएको छ। हामी यी कुरालाई मनन गरौँ। अनि मलाई यो विश्वास चाहिँ के छ भने यो जब हामी सेल्फ सङ्गति गऱ्यौँ, हाम्रो शनिबार आफ्नो आफ्नै घरमा सङ्गति गऱ्यौँ, मलाई जहाँसम्म लाग्छ धेरैजनाले आज परमेश्वरको नजिक जाने मौका चाहिँ पाएको छ। किन भन्दा वचनहरू तपाईँले पढ्नुहुन्छ, सङ्गतिमा तपाईँले बाँड्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ होइन, हामी त्यो गरिरहेका छौँ। अनि त्यसले एउटा फाइदा चाहिँ हामीले के गरेको छ भने परमेश्वरको वचनलाई चाहिँ हामीले गहिरोसँग अध्ययन गर्ने मौका चाहिँ हामीले पाएको छ। मलाई जहाँसम्म लाग्छ यो गएको 8 हप्तामा जब हामी घरमै सङ्गति गऱ्यौँ, तपाईँ घरको एक न एकजनाले त वचनबाट तपाईँले भन्नुभयो होला, त्यसको लागि त तपाईँले वचन पढ्नै पर्ने हुन्छ। वचन पढेपछि केही न केही ज्ञान हामीले हासिल गरेकै हुन्छ। यो महामारीले चाहिँ हामीलाई एउटा राम्रो मौका चाहिँ दिएको छ कि परमेश्वरमा नजिक हुने। र अहिले जो दाइले पनि हामीलाई विस्तृत रूपमा बताउनु भएको छ त्यो कुरालाई हामी सिरोपर गर्दै मनमा राख्दै हामी यो समयमा आफैलाई सुरक्षित हामी राख्नेछौँ र रहनु पनि पर्दछ। हुन्छ, विशेष गरिकन आदरणीय दाइलाई विशेष वचनको लागि हामी धन्यवाद दिदछौँ हाम्रो सम्पूर्ण मण्डलीको तर्फबाट। र एउटा सूचना चाहिँ हाम्रो यो आउने यो 2 बजे है, यो आजको 2 बजे चाहिँ हाम्रो युथ सङ्गति पनि हुँदैछ। हरेक शनिबार 2 बजे हुन्छ र बुधबार 7 बजे हुन्छ राति। र आजको 2 बजेको सङ्गति पनि युथ सङ्गति हुनेछ। सम्पूर्ण भाइ बहिनीहरूलाई जोइन गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। र आज हाम्रो बिचमा उता दार्जिलिङबाट एकजना वक्ता छ, हामीलाई परमेश्वरको वचनबाट युथ सङ्गतिमा सिकाउँदै हुनुहुन्छ। त्यसै कारणले युथ भाइ बहिनी त छँदैछ, यदि तपाईँहरू परिवार पनि परमेश्वरको वचनबाट सिक्न चाहनुहुन्छ, परमेश्वरको वचनबाट सुन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो युथ सङ्गतिमा तपाईँले हाम्रो जोइन गर्न सक्नुहुनेछ। ठिक 2 बजे चाहिँ हामी सुरु गर्नेछौँ है। आज हाम्रो बिचमा वचनबाट चाहिँ ल्याउँदै हुनुहुन्छ उता दार्जिलिङ सिटोङबाट हाम्रो पास्टर दिसोन लेप्चा, अनि उहाँ चाहिँ विशेष हाम्रो मिलन लेप्चा दिदीको भाइ पनि उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो युथ सङ्गतिमा वचन लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू सबै युथ भाइ बहिनी लगायत सम्पूर्ण परिवार पनि इच्छुक हुनुहुन्छ भने तपाईँ जोइन गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा आजको विशेष सूचना हो। र म यो समय विशेष गरिकन दाजुभाइ सङ्गतिबारे केही कुरा भन्नको लागि म आदरणीय डिकन चित्रमान लामा दाइलाई म दिन चाहन्छु। अनि दाइले उहाँको साउन्ड म्युटमा छ, उहाँले साउन्ड खोल्नु हुनेछ। अनि त्यसपछि हाम्रो बिचमा दाजुभाइ सङ्गतिबारे केही छोटो उहाँले भन्दै हुनुहुन्छ।
हुन्छ जय मसी सबैलाई हामी धन्यवाद मनप्रसाद भाइलाई यो समय दिनुभएको लागि। धेरै दिनको पछि हामीले यो लकडाउनको समयपछि हामीले यसरी अनलाइन मार्फत हामी संगति गर्न पायौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय गुरुजनहरूलाई, गुरुबा लगायत हाम्रो 3 जना एल्डरज्यूलाई धन्यवाद दिन चाहन्छौँ। हामीले चाहेको चाहिँ यही नै थियो। साँच्चै नै यो छोटो समयमा हिजो मात्रै हामीले यसरी यो संगति गर्ने मौका पायौँ र भन्नु पर्दाखेरि चाहिँ अब जातवे संगतिको हाम्रो प्राय संगति चाहिँ हामीले अहिले यो अब कारणवश सबैले थाहा नै छ यसलाई बन्दै भएको छ र नियमित हाम्रो बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ हाम्रो संगति प्रार्थना संग्ल प्रे हाम्रो जुन संग्ल प्रार्थना चाहिँ भइरहेको छ हामी गरिरहेका छौँ र बिहान 5 देखि 6 बजेसम्म करिब हामी सबै 40 जना जति हामी सहभागी छौँ 20 मिनट र अनि 4 जना चाहिँ अलिकति समय अलिकति त्यस्तै भएको हुनाले 4 जनाको चाहिँ अब उहाँलाई समय दिएको छैन, उहाँले गरिरहनु भएको छ। यसमा चाहिँ हामीले यसरी चाहिँ प्रार्थना भइरहेको छौँ। जहिलेसम्म यो लकडाउन खोल्दैन तहिलेसम्म चाहिँ हामी यो निरन्तर हाम्रो सङ्घले प्रार्थना चाहिँ भइरहने छ भन्ने कुरो हामी गरिरहेका छौँ अनि भाइहरूले गरिरहनु भएको छ। र अर्को कुरो चाहिँ हाम्रो अब यता जति पनि यो आज जुन जसरी हामीले संगति गर्न पायौँ यो जुन अनलाइनबाट कतिलाई चाहिँ अब मोबाइलको कारण अथवा कति ठाउँमा चाहिँ उहाँहरूको यदि छैन भने चाहिँ सायद हिजो मैले अब कतिवटा ठाउँमा चाहिँ हाम्रो गुरुजनहरूको अनुमतिमा सबैलाई चाहिँ म्यासेज पठाइसकेका छौँ हाम्रो भाइ मनप्रसाद लगायत अब नोएल भाइले अनि बाँकी रहेको मैले नि पठाएको छौँ। अब उहाँहरूले पाउनु भयो भएन थाहा भएन। सकभर चाहिँ हाम्रो गुरुजनहरूको अनुमति अनुसार चाहिँ अनुमतिमा सबैलाई पुगोस् र अनि यति नपुगेको ठाउँमा चाहिँ कसरी हुन्छ हामीले हाम्रो मण्डली तर्फबाट डाटाहरू उहाँले लिनुपर्ने हुन्छ कि अथवा के गरे हुन्छ उहाँले सुन्नुहोस् सकभर चाहिँ त्यो मिल्ने म कोसिस गर्न चाहन्छु। यो अनुमति भन्ने चाहन्छु उहाँहरूलाई सकभर चाहिँ कसैको मन दुखाइ नहोस्, कसैले चाहिँ यसरी गर्नुभएको रहेछ सङ्गति भनेर हिजो हामीले भर्खर अब ढिलै हामीले यो पायौँ, आज सङ्गति गर्न पायौँ। धन्यवाद हाम्रो एल्डर बाबुजीहरूलाई, गुरुजनलाई, गुरुबा लगायत अब एल्डर चाहिँ सम्पूर्ण अगुजीहरूलाई कतिले सम्पर्क हुनु पाएन। र अनि यो हप्ताको अर्को शनिबारको लागि चाहिँ सकेसम्म म सबैलाई जानकारी गराउँछु र उहाँहरूको चाहिँ डाटा नभएको खण्डमा चाहिँ डाटा चाहिँ लिनु हामी पछि मिलाउँछौँ भनेर यो चाहिँ अब गुरुजनको अनुमतिमा उहाँहरूलाई जानकारी दिन सक्छौँ। र यही नै हो भाइ, अरू धेरै धेरै धन्यवाद। अनि अर्को चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ एक्लो दिदीबहिनीहरूको कतिवटा नम्बर मसँग छैन, कति चाहिँ छ हाम्रो अहिले यहाँ सम्पर्क चाहिँ हाम्रो मेरो श्रीमती मायाजीले गरिराख्नु भएको छ अझै। अनि उहाँहरूको नम्बर चाहिँ हामीले भयो भने उहाँहरूले पनि हामी एकल महिलाहरूले पनि सङ्गति गर्न सकोस्, सकभर भएसम्म चाहिँ सङ्गति हुन सकोस्, यही नै हो। अनि अरू चाहिँ अब हामीले हाम्रो दाजुभाइहरूलाई चाहिँ एउटा सूचना चाहिँ हाम्रो यता हेम भाइ र उद्धव भाइ चाहिँ उहाँहरूको चाहिँ 6 जना परिवार उता सिन्धुपाल्चोकमा उहाँहरू चाहिँ सबै हामीसँग कनेक्ट हुनु सक्नुहुन्न होला। उहाँहरू चाहिँ 6 जना परिवार एकदमै मङ्गलबार उहाँहरूको घरेलु सङ्गति नै हुने छ अरे, गरिरहनु भएको छ अरे। अनि सङ्गति चाहिँ राम्रो भइरहेको छ अरे मिलेर। त्यहाँको एकजना डिकोन बहिनी हुनुहुन्छ अरे, दिदीबहिनी, उहाँहरू मिलेर चाहिँ सङ्गति राम्रो गर्नुभएको छ अरे भन्ने कुरो चाहिँ हाम्रो हेम भाइबाट चाहिँ जानकारी आएको छ। अनि अरू सबैले चाहिँ अब यो हाम्रो कार्यक्रममा सङ्गति चाहिँ अरू शनिबार चाहिँ सकभर पुगोस् र म यही अनुमति लिन चाहन्छु। यति नै हो भाइ, हुन्छ, धन्यवाद। ल हुन्छ, आदरणीय दालाई धेरै धेरै धन्यवाद छ, उहाँले हामीलाई केही जानकारीहरू दिनुभएको छ। हुन्छ, अब हामी लगभग हाम्रो आजको यो सङ्गतिको हामी अन्ततिर आइसकेका छौँ। अनि यो समय चाहिँ विशेष गरिकन हामी केही प्रार्थनाको विषय पनि लिनु पर्ला जस्तो लाग्यो। यदि तपाईँको कसैको प्रार्थना गर्नुपर्ने छ भने, केही समस्या छ, केही छ भने तपाईँले आफ्नो माइक खोल्नुहोस्, छ भने मात्रै आफ्नो माइक खोल्नुहोस् अनि तपाईँले यो समय राख्न सक्नुहुनेछ। होइन भने हामी यो समय सबै मण्डली परिवार मिलेर यो भइरहेको यो भाइरसको लागि र
जतिजना असर छन् यो भाइरसको कारणले असर भएका मानिसहरूको लागि अनि समस्या अनि एकदमै घटीकमीमा भएका मानिसहरूको लागि हामी हुन्छ। कसैको छ भने भन्नुहोस्। अहिले यो समय तपाईलाई कसैको प्रार्थना छ भने एकदम जरुरत राख्न सक्नुहुनेछ। ल यहाँ बाबाले भन्दै हुनुहुन्छ। सबैलाई जय मसी। जय मसी। एकदमै सूचना भनौँ कि यो तपाईहरुलाई धन्यवाद हामी परिवारबाट धन्यवाद दिन्छौँ। गुरुआमाको लागि तपाईहरुले प्रार्थना गरिदिनु भयो। एकदमै गुरुआमाले राम्रो भएको छ अनि अझै पनि कतिवटा कुराहरू बाँकी नै छ, तर धेरै चाहिँ प्रभुले निको पार्नु भएको छ। तपाईहरुको प्रार्थना हामीले एकदमै त्यो महसुस गरेका छौँ कि तपाईहरुले गरिरहनु भएको प्रार्थनामा चाहिँ परमेश्वरको आशीष हामीले प्राप्त गरेका छौँ। एकदमै गुरुआमा राम्रो भन्नुभएको छ। यो एउटा कुरा छ भने अझै पनि प्रार्थना गरिदिनुहोस् भनेर मेरो अनुरोध छ। र साथसाथै हाम्रो कल्पना छोरी, जो कल्पनालाई प्राय तपाईहरुले चिन्नुहुन्छ, ऊ बिरामी भइराखेको छ अनि अलिक पेट दुख्ने अनि अलिक ग्यास्ट्रिक जस्तो पनि खोइ अल्छन छैन, डाक्टरकोमा गयो ग्यास्ट्रिक मात्रै भनिरहेको छ। उसको लागि पनि प्रार्थनाको लागि अनुरोध गरिएको छ। र अर्को चाहिँ हाम्रो स्कुलको लागि यहाँनिर त्यो अहिले अनलाइन टिचिङ पनि भएको छैन अनि हुने कुरा भइराखेको छ। त्यसको लागि पनि प्रार्थनाको लागि अनुरोध गरिएको छ। र अर्को चाहिँ यो सूचना भनौँ, हाम्रो बाल सङ्गतिलाई हामीले बाल सङ्गतिको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि बाल सङ्गति अहिले नभए पनि कसरी हुन्छ, बाल सङ्गतिको टिचरहरूसँग मिलेर यो पनि अनलाइनमा चलाउनु पर्छ कि भन्ने कुरा हामीले प्रार्थना गरिरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ। अनि यो पनि जवान सङ्गतिको भइराखेको छ, दिदीबहिनीहरूको भएको छैन अनि साथसाथै दाजुभाइको भइराखेको छ। एकदमै हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र अहिले यो अनलाइन सङ्गति जसरी हिजो हाम्रो डेभिड भाइ र हामीले सल्लाह गऱ्यौँ अनि यो सुरु भयो, एकदमै राम्रो भएको छ। तपाईहरु जतिजना आउनुभयो, अझै कतिजना यसमा सहभागी हुन सक्नु भएको छैन अनि उहाँहरूको लागि पनि हामी प्रार्थना गरौँ। अनि कतिजना घरतिर जानुभएको छ र हाम्रो बाहिर हुनेहरूको लागि पनि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। र साथसाथै हामी प्रार्थनाको अर्को विषय चाहिँ के छ भने हाम्रो यो नियमित हामीहरू जबसम्म यो लकडाउन भइरहन्छ तबसम्म अब अनलाइन सङ्गति चाहिँ हामीहरू नियमित गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। र त्यसकारण अर्को हप्ता पनि शनिबारको दिन 10:30 मा तपाईहरुले अरूलाई पनि जसले आएको छैन उहाँहरूलाई पनि सहभागी गराउन सक्नुहुन्छ भनिदिनुहोस् अनि उहाँहरूलाई पनि हामी पनि भन्ने कोसिस गर्छौँ। अनि यसको लागि हामी कोसिस गरौँ। तर मैले एकजना आउने हप्ताको लागि चाहिँ हाम्रो पास्टर दाइलाई भनिराखेको छु अनि उहाँहरूलाई यदि मिल्यो भने चाहिँ उहाँहरूले सिक्किमबाट वचन बोल्नुहुन्छ है। अनि कुरा चाहिँ भइराखेको छ हामी दुईजनाको। अनि आउने हप्ता म भरसक चाहिँ उहाँले कोसिस गर्छु भनेर छ। अनि उहाँहरूबाट उहाँहरूले वचन बोल्नुभयो भने हामी सबैजना सहभागी हुन्छौँ र परमेश्वरको आशिष एकदमै हामीले प्राप्त गर्छौँ। जसरी आज हाम्रो एल्डर डेभिड भाइले जुन वचन ल्याउनु भयो, साँच्चै नै हामीहरू परमेश्वरलाई धन्यवाद दिन्छौँ कि साँच्चै नै यो वचनले चाहिँ हामीलाई एउटा उत्साह आएको छ। र तपाईहरुलाई हामी कतिजना देखेका छैनौँ, देख्न पनि पाएका छैनौँ, हामीले आवाज मात्रै सुनिरहेको थियौँ, फोनमा कतिजना भेट भइरहेको थिएन। तर आज हामी प्रत्यक्ष नभेटे पनि पिक्चरद्वारा हामीले देख्यौँ, एकदमै खुसी लागेको छ। एकदमै परमेश्वरले तपाईहरुलाई अझै आशीष दिउन्। हामी प्रार्थना गरौँ। अनि कतिजना यसमा सहभागी भएको छैन तपाईहरुले प्रार्थनामा सम्झिदिनुहोस् उहाँहरूको लागि पनि। एकदमै हामी अझै एक भएर प्रार्थनामा अझै लाग्नुपर्ने छ। किनभने अहिले जुन प्रकारको यो परिस्थिति छ यो चाहिँ अन्धकारको कुराबाट नै आएको जस्तो मलाई चाहिँ लागिराखेको छ। किन भन्दाखेरि चाहिँ यो अहिलेको जुन परिस्थिति छ, अहिलेसम्म म अहिले विचार गर्दाखेरि म 67 वर्षमा अब लाग्न लागिसकेँ। तर मलाई थाहा छैन कि यो यस्तो भएको थिएन, यस्तो परिस्थिति कहिले पनि भएको थिएन।
तर यो चाहिँ अचम्म एउटा देशमा त्यहाँनिर कर्फ्यू लाग्थ्यो तर यो कहिले पनि भएको थिएन। यो चाहिँ संसारै नै बन्द भनेपछि चाहिँ यो परमेश्वरको इच्छा के हो हामीहरू बुझ्न सकिराखेको हुँदैनौँ। अनि यसमा हामीहरू प्रार्थना गरौँ परमेश्वरले हामी सबैलाई अझै परमेश्वरले हामीलाई यसरी ज्ञान दिउन् र परमेश्वरको वचनलाई हामी याद गरौँ। अघि हामी एल्डर बाउबाट सुन्दै थियौँ कि हामीले लकडाउनको पनि हामी क्रिस्चियनहरूबाट चाहिँ पालन गर्नुपर्ने छ। अघि हामी चाहिँ पालन गर्ने व्यक्तिहरू हुनेछौँ र हामीलाई कसै पनि दोष लाउने बाटोहरू चाहिँ हामीलाई, तर हामी क्रिस्चियनहरूले एउटा सानो कुरो गरेर यति गल्ती गऱ्यो भने चाहिँ यो त ठुल्ठुलो पेपरतिर पनि फर्स्ट पेजमै आइहाल्थ्यो, तर अरूले गरेकोमा चाहिँ त्यसमा आउँदैन है। किनभने हामीलाई सबैले मार्क गरिराखेको हुन्छ, हामीलाई देखिराखेको छ, हामीलाई चाहिँ पहिलो देखिरहेको। त्यस कारणले पावलले भन्छ तिमीहरू चाहिँ खुल्ला पत्र हो भनेको छ। अनि त्यस कारण हामी होसियारसँग पालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको लागि हामीहरू मण्डलीमा हाम्रो एल्डरहरूले अगुवाहरूले प्रत्येकले हामी सबैले नै तपाईँहरूको परिवारको लागि हामीले प्रत्येकको लागि प्रार्थना गरिराखेका छौँ। अनि परमेश्वरको प्रार्थना चाहिँ तपाईँहरूसँग छ। अनि हामी सबैसँग एकअर्काको प्रार्थनाको सहभागिताले चाहिँ अहिले कुनै पनि मण्डलीमा अप्रिय कुराहरू हुनु पाएको छैन अघि। अनि कतिजना बिरामीहरू हुनुहुन्छ, जस्तै हाम्रो लक्ष्मी दिदीको लागि प्रार्थना गरिदिनुहोस्, गुरुआमाको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो यता बेलीमाया बहिनीको पनि हामी सुन्छौँ, अनि हामी योमा आमाको लागि पनि हामी प्रार्थना गर्छौँ यो कुरा। अर्को कुरो चाहिँ कतिजनाको हाम्रो मण्डलीमा आर्थिक अवस्था कमजोर भएको छन् भने उहाँहरूले हाम्रो एल्डरहरूलाई जानकारी गराउनु भयो भने हामी केही सहयोग गर्नुपर्छ अघि। सहयोग गर्ने हामीले हिजो पनि हाम्रो एल्डर बाउसँग कुरा गर्छ, अनि हामीले यो कुरा हामीले केही सहयोग गर्ने है। अनि हाम्रो भाइ चित्रमान डिक्कनसँग पनि हामीले सल्लाह गरेका थियौँ, केही न केही हामी सहयोग गर्ने मण्डली तयारी छ है। मण्डलीले केही न केही हामी सहयोग गर्नुपर्छ। र यस कारण कसैको त्यस्तो आर्थिक अवस्था कमजोर भएको छ, अहिले परिस्थितिको हामीलाई थाहा छ। 2 महिना चाहिँ हाम्रो पुरै लकडाउनमा भइसकेको छ, काम गर्न पाएको छैन, आय स्रोतहरू छैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतिजनाको आर्थिक अवस्था कमजोर छ भने तपाईँले जान्नुहुन्छ, तपाईँ हाम्रो मण्डलीको भाइ बहिनीहरूलाई कसैलाई त्यस्तो सङ्कट परेको छ भने तपाईँले जानकारी गराउनुहोस्। हामी कसरी हुन्छ उहाँलाई केही उपलब्ध गराउन हामी कोसिस गर्नेछौँ र त्यो निश्चय पनि हामी गर्नेछौँ है। र यस कारण यो कुरा हामीहरू सूचनाको आधारमा तपाईँहरूलाई दिनेछौँ। र आउने हप्ता शनिबार हामी 10:30 मा भेला हुनेछौँ। हामी तपाईँहरूलाई कतिजनालाई प्रार्थनामा उचालिराखेका छौँ र आउनुहोस् अब हामीहरू प्रार्थना गर्नुपर्ने छ। हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। अरू तपाईँहरूको कसैको विषय छ भने हामी प्रार्थनामा राखिदिनेछौँ र भन्न सक्नुहुनेछ। सबैलाई क्रिस्चियनको नाममा जय मसिह। हजुर, म चाहिँ कोरियाबाट बोल्दैछु। तपाईँको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। पहिलो कुरा चाहिँ मलाई परमेश्वरले मलाई र मेरो श्रीमतीलाई एउटा सुन्दर छोरी दिनुभएको छ। अनि अहिले झन्डै 2 महिना हुन लाग्यो। मण्डलीसँग देखाउन पाएको छैन, तर छिट्टै मेरो छोरी पनि अब नेपाल आउँदैछ। एकदमै हामीलाई एकदम ठुलो आशिष दिनुभएको छ। तपाईँको प्रार्थनाको लागि धन्यवाद चढाउँदछौँ। अनि अर्को चाहिँ मेरो मम्मीको लागि पनि धेरै तपाईँले म त्यही प्रत्यक्ष रूपमा नभए पनि मण्डली सबै मिलेर मेरो परिवारलाई, मेरो बाबालाई, मम्मीलाई धेरै प्रार्थना गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। अनि सबैलाई धेरै धेरै सम्झना छ। अनि फेरि नेपालमा फेरि भेटौँला। हुन्छ, जय मसिह। हुन्छ, अरू कसैको केही भन्नु छ भने तपाईँको लागि मौका छ। हुन्छ, जय मसिह सबैजनालाई विशेष धन्यवाद। अनि आज हिजो भाइले जुन मेसेज पठाउनु भयो अनि त्यस थाहा भएको भएर आज यो अनलाइनमा जोडिँदैछु। अनि धन्यवाद गुरुआमालाई अझै सँगै दिनुभएको होस् परमेश्वरले। गुरुबा गुरुआमा सबैलाई जय मसिह, मण्डली परिवारलाई जय मसिह। अनि विशेष प्रार्थना गरिदिनु होला। अनि हामी यहाँ बसेको एरियामा चाहिँ हिजो यो अलिकति तल 2 जना भेटेको छ अरे जुन कोरोना भाइरसको मान्छे। अनि
यहाँ चाहिँ आजबाट सिल गरेको छ अनि अरू टोलको मान्छे पनि आउनु नमिल्ने अनि यहाँबाट पनि बाहिर जानु नमिल्ने अनि त्यसपछि टेस्टहरू गर्ने भन्ने कुराहरू भइरहेछ अनि प्रार्थना गरिदिनु होला अनि नानीको लागि मेरो लागि अनि मेरो श्रीमान बाहिर चितवनमै हुनुहुन्छ आउनु पाएन अनि प्रार्थना गरिदिनु होला त्यसको लागि। हुन्छ हामी कमला गुरुङ दिदी उता ठैबाबाट हुनुहुन्छ उहाँहरूको ठाउँमा उहाँले भन्दै हुनुहुन्छ केही भेटिएको छ भनेर प्रार्थना गरौँ अनि त्यो ठाउँ एरियाको लागि पनि परमेश्वरको सुरक्षा त्यो माथि रहेको होस् ठैबा एरियामा। हुन्छ अरू कसैको छ? जय मसीह फेरि जय मसीह जय मसीह। हजुर एउटा प्रार्थना गर्ने कुरो चाहिँ हाम्रो कमली आमा अलिकति सन्च हुनुहुन्न र उहाँ अलिकति डिप्रेसनमा हुनुहुन्छ अरे। हाम्रो बहिनी हाम्रो सोनु माझीले भेट्नु भएको छ एकचोटि अनि के कसो हजुर भाइ पनि मनोज भाइ त्यता हुनुहुन्छ के रहेछ एकचोटि अब प्रार्थना गरिदिनौँ। र अनि अर्को चाहिँ हाम्रो दिदीबहिनीको प्रार्थना चाहिँ 12 बजेदेखि 1 बजेसम्म कतिले चाहिँ थाहा पाउनु भएको छैन होला कति चाहिँ भइरहेको छ अझ स्वर्गदेखि नै चैत स्वर्गदेखि नै त्यो जानकारी गराउन चाहन्छु अनि दिदीबहिनीहरू बोल्नु मौका भएको छैन होला उहाँहरूसँगै पनि हामी प्रार्थना गरेका छौँ मण्डलीमा सबै दिदीबहिनीहरू। अझै अब कति दिदीबहिनीहरूले चाहिँ यो सम्पर्क नभएको कारणले गर्दाखेरि हामी दिदीबहिनीहरूलाई यो पनि मण्डलीको तर्फबाट अनुमति दिन चाहन्छु यता सकभर चाहिँ कन्ट्याक्टमा होस् र अनि प्रार्थना होस्। 12 बजेदेखि 1 बजेसम्म प्रत्येक बिहिबारको प्रार्थना अनि मण्डलीको प्रार्थना चाहिँ नियमित गरिरहेका छौँ गरिरहनु भएको छ। अब थाहा भएकोहरूले अब जानकारी दिन चाहन्छौँ उहाँले दिनुहुनेछ हरेक दिन यो चाहिँ हरेक दिन है शनिबार भाइ। हुन्छ धन्यवाद। ए हस् हुन्छ हुन्छ धन्यवाद है। सायद यति नै हो जस्तो लाग्यो। हुन्छ अनि हाम्रो युथबाट चाहिँ हरेक दिन के अरे हामीले चेन प्रेयर हामीले गरिरहेका छौँ हरेक बिहान 6-7 बजेदेखि नै हाम्रो सुरु हुन्छ बेलुकासम्म नै। अनि युथमा चाहिँ हरेक दिन यो सङ्गति भएको दिन बाहेक हरेक दिन चाहिँ हाम्रो युथबाट पनि सङ्गति चेन प्रेयर भइरहेको छ। तपाईँहरू जतिजनाले गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद छ। र अब हामी यो समय अन्तिम प्रार्थना गरेर हामी छुट्टिने छौँ र अहिले जो हामीले सुने हजुर हाम्रो कृष्ण लामेछाने भाइले केही भन्न चाहनु भएको? कृष्ण लामेछाने भाइले केही भन्नु उहाँलाई म मौका दिन्छु। ए हुन्छ हुन्छ ल तपाईँ भन्नुहोस् हजुर। कृष्ण भाइ तपाईँको साउन्ड म्युट भइरहेको छ खोल्नुहोस् त। ओके ल ल सुन्यो ल। सम्पूर्ण हाम्रो मण्डलीको पास्टर बुवा लगायत अरू पास्टरहरू सबैजनालाई गइरहेको छ। धेरै समयमा भेट भएको छ। जयमसी भन्न चाहन्छु विशेष त के छ भने हाम्रो प्रार्थनाको विषय पनि अब हामी पनि लकडाउनै छौँ हाम्रो पनि संस्था बन्द नै छ हामीलाई स्थिति ठिकै छ तर भए पनि हामीलाई चाहिँ अलिकति समस्या होइन उहाँको पेट दुख्ने त्यस्तै एकदमै पेट दुख्छ अनि ग्यास्ट्रिक भइरहेको छ औषधि पनि कति खाएको अलि निको पनि भएको छैन। उहाँको मेरो श्रीमानको लागि चाहिँ प्रार्थना गरिदिनु पेट दुखिरहन्छ एकदमै पेट दुख्छ अनि मलाई पनि जीवनमा अलिक सन्चो हुँदैन हरेक कुराको बाधा विरोध भइरहेछ। अब यसरी प्रार्थना त गर्छु हामी बसेर बाहिर पनि पढ्छु भए पनि आफ्नो मण्डली जान नपाएको कारणले गर्दाखेरि धेरै नै शैतानले मौका पाउँदो रहेछ। तर जे भए पनि हामीले बाहिर पहिला पनि प्रार्थना गरेका छौँ अझ पनि हामीलाई चाहिँ नै परमेश्वरले जिताइदिनु भएको हो। त्यसरी शनिबार हामीले साप्ताहिकमा मण्डलीमा यसरी परिवारमा बसेर प्रार्थना गर्न अनि यसरी वचन सुन्न पाइरहेको हो। अब त्यही भएर किनभने चाहिँ अब हामीलाई चाहिँ हाम्रो लागि समस्याको समाधान यो हालेर जाओस् तर हामी यसरी नै प्रार्थना गरेका छौँ हाम्रो चाहिँ रोगहरू चाहिँ यसो पिर्दैन चाहिँ एकदम हटोस् भनेर भन्न चाहन्छु। उहाँ दाइ र दिदीको लागि पनि हामी प्रार्थनामा सम्झिदिनेछौँ उहाँहरू अस्वस्थ हुनुहुँदो रहेछ हामीले सुनिहाल्यौँ। हुन्छ हामी अब अघि सुन्यौँ हामी यो विशेष गरिकन गुरु आमाको लागि त्यसपछिको यता
लक्ष्मी बजुको लागि, त्यसपछि यहाँ कमली बजीको लागि, त्यसपछिको हाम्रो बेलमा दिदीको लागि, अनि त्यसपछिको हाम्रो बेलमा दिदीको आमा हुनुहुन्छ उहाँको लागि, त्यसपछिको हामी यो भाइरसको कारणले गर्दाखेरि परेको असर अनि जो भाइरस लागेको मानिस अनि त्यो परिवारको लागि पनि हामी प्रार्थनामा याद गरिदिनेछौँ। अनि हाम्रो मण्डलीका सम्पूर्ण परिवारमा विशेष गरिकन परमेश्वरको सुरक्षाको लागि जहाँ जहाँ उहाँहरू हुनुहुन्छ, कतिजना भ्याली बाहिर हुनुहुन्छ, कतिजना भ्यालीमा नै अड्केको छ, अनि जहाँ जहीँ हुनुहुन्छ उहाँहरू परमेश्वरको सुरक्षा चाहिँ सबै विश्वमाथि र विश्व मण्डलीमाथि माथि नै परमेश्वरको आशिष र अनुग्रह रहेको होस् भनिकन हामी सबैजना मिलिकन यो समय प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थना हाम्रो हुनेछ। त्योभन्दा अगाडि हामी हाम्रो यो प्रभुको प्रार्थनाको गीत हामी गाउनेछौँ। त्यसपछि हामी सबैजना मुख खोलिकन एकै स्वरमा आफ्नै ठाउँमा हामी प्रार्थना गर्नेछौँ यदि तपाईँ चाहनुहुन्छ भने। अनि त्यसपछिको अन्तिम प्रार्थना र आशिषको प्रार्थना चाहिँ आदरणीय गुरुबाले हामीलाई गरिदिनुहुनेछ। त्यसपछिको हाम्रो सङ्गति हामी अन्त गर्नेछौँ। यो समय हामी प्रभुको प्रार्थनाको गीत चाहिँ हामी गाउनेछौँ। नोएलले हामीलाई लिड गर्नेछ अनि त्यसपछि हामी सँगसँगै गाउनेछौँ। त्यसपछि हामी अघि सुनेको विषयमा प्रार्थना गर्नेछौँ र प्रार्थनापछि ल नोएल सुरु। आउनुहोस् हामी सबैजना मिलिकन हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले अनुग्रह गर्नुभयो। हामी यो समय विशेष हामीले विषयहरू हामीले सुनेका छौँ।
साँच्चै नै हाम्रो जति पनि बिरामीहरू हुनुहुन्छ मण्डलीमा प्रत्येकलाई त परमेश्वरको चङ्गाई रहेको होस्। हामी प्रार्थना चढाउँदछौँ परमेश्वर आज साँच्चै नै सबैमाथि तपाईँको चङ्गाईको हात तपाईँले राखिदिनुहोस् भनिकन प्रार्थना छ। हामी तपाईँलाई बिन्ती गर्दछौँ। अनि प्रभु मण्डलीमा समस्याहरू छन् भने पनि प्रभु तपाईँ परमेश्वरले ती समस्याबाट मानिसहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् र तपाईँको आशिष प्रत्येकमाथि तपाईँले वर्षाउनुहोस् भनिकन हामी प्रार्थना छ। तपाईँ दयालु परमेश्वर, करुणामय परमेश्वर, जीवित परमेश्वरलाई नै हामी धन्यवाद चढाउँदछौँ प्रभु यो समयको लागि। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, विशेष गरिकन यो कोभिड-19ले गरेका सबै समस्याहरूमा मानिसहरू जति इम्प्याक्टेड छन् प्रभुजी उहाँहरूलाई पनि तपाईँको चङ्गाई रहेको होस्। निकटजनले आफ्नो परिवारलाई गुमाएका छन् उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ तपाईँको स्वर्गीय शान्ति तपाईँ परमेश्वरले दिनुहोस् भनिकन बिन्ती प्रार्थना छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। हामी धन्यवाद दिन्छौँ प्रभु यी सबै समस्याहरूबाट तपाईँ परमेश्वरले मानिसलाई तपाईँले छुटकारा दिनुहोस् प्रभुजी। धन्यवाद छ। हुन्छ, गुरुबाको साउन्ड खोलेर प्रार्थना गरिदिनु होला। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। तपाईँको अनुग्रहबाट जुन प्रकारको आज हामीलाई यो अनलाइन सङ्गति हामीलाई दिनुभयो, एकदमै मिठो सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र परमेश्वर तपाईँले हामीलाई फेरि पनि हामीहरू आत्मामा नजिक भएका छौँ। हामीले शारीरिकमा नभेटे तापनि हामी आत्मामा अझै हामीलाई तपाईँको नजिक तपाईँले बनाउनुहोस्। तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वरलाई नै महिमा अनि प्रशंसा भएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनमा हामीलाई आशिष ल्याउनु भयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र धन्यवाद प्रभु, नि हामी प्रार्थना गरेका छौँ। हामीले विभिन्न विषयहरूमा प्रार्थना गरेका छौँ। हाम्रो प्रार्थनालाई सुन्नु भएको छ। अहिले यो लकडाउन नेपालमा मात्रै सारा संसारमा भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ छुटकारा चाहिँ तपाईँबाट मात्रै छ, यीशुबाट मात्रै छुटकाराको बाटो छ भन्ने कुरा हामीले अझ बुझ्न सकेका छौँ। हामी तपाईँलाई धन्यवाद अनि स्तुति अनि प्रशंसा गर्दछौँ। र परमेश्वर पिता तपाईँको महिमा अनि प्रशंसा आदर भएको छ बिन्ती प्रार्थना गर्दछौँ। हामीले धेरै दिन भयो हाम्रो घरेलु सङ्गति भएको छैन, चर्चको सङ्गति भएको थिएन। प्रभु हामी प्रार्थना गर्छौँ जवान सङ्गति, बाल सङ्गति, दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गतिहरूलाई फेरि पनि नियमित सङ्गति हुनलाई तपाईँले नै सहायता अनि मद्दत गर्नुहोस् अनि बिन्ती प्रार्थना गर्छौँ। पवित्र आत्मा हरेक तपाईँका प्रिय छोराछोरीमाथि राखिदिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँको वचनले चाहिँ हामीलाई रोमी 8:28 भन्छ उहाँलाई उहाँको अभिप्राय अनुसार बोलावट भएकाको निम्ति चाहिँ सबै कुरा मिलेर अन्तमा भलाइ नै उत्पन्न गर्नुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ भलाइ हाम्रो माझमा तपाईँलाई ल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो भाइ बहिनीहरू तपाईँका प्रिय छोराछोरीहरू घरमा बसेर प्रार्थना गर्ने मौका सुअवसर तपाईँले दिनुभयो। घरमै तपाईँको वचन पढ्ने एउटा सुअवसर तपाईँले दिनुभएको छ। हरेकलाई यो बोझ र दर्शन दिनुहोस् ताकि अझै तपाईँको नजिक हुनलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस् अनि बिन्ती प्रार्थना गर्दछौँ। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले जे असल चाहनुहुन्छ त्यही नै तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्, मण्डलीमा पुरा भएको होस्। हामीले प्रार्थना गरिराखेको कुराहरू तपाईँले पुरा गर्दै हुनुहुन्छ किनभने हामी सम्झिन्छौँ तपाईँको आगमन चाहिँ नजिकै छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदै प्रार्थना बिन्ती गर्दै साँच्चै नै भजन सङ्ग्रह 91 हामी हेर्दछौँ ओ यस्ता रूढीहरू आउँछन् तिमीले देख्नेछौ तर तिमीहरूको सामु त्यो आइपुग्ने छैन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि हामी धन्यवाद चढाउँदछौँ र आजको यो मिठो सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र परमेश्वर तपाईँको महिमा चाहिँ सारा संसारमा तपाईँका प्रिय छोराछोरीले गर्न सकेको हामी यही प्रार्थना गर्छौँ। अनि कतिजना तपाईँका प्रिय छोराछोरी यो सङ्गतिमा आउन सक्नु भएन, उहाँहरूसँग तपाईँ बोल्नुहोस्, उहाँहरूसँग तपाईँ रहनुहोस्, उहाँहरूलाई प्रशस्त तपाईँले आशिष दिनुहोस् अनि बिन्ती गर्छौँ। र आउने पालि अझै यो लकडाउनमा हामी बस्यौँ भने प्रार्थना गर्दछौँ परमेश्वर पिता सबैलाई यसमा समेट्नलाई तपाईँले नै सहायता गर्नुहोस्।
र हामी प्रार्थना गर्छौँ यो लकडाउनहरू खोल्नलाई यो जुन प्रकारको अहिले भाइरस आएको छ त्यसलाई चाहिँ हामी नासरत यीशुको नाउँमा त्यसलाई हटाउँछौँ, संसारबाट नै खेद्दछौँ र परमेश्वर पिता तपाईँको महिमा चाहिँ यो राज्यमा भएको हामी यही प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रह अनि आशिषको लागि। आउने पालि हाम्रो सेवालाई तपाईँको अझै तपाईँको नजिकमा भएर पवित्र आत्माको अगुवाईमा हामी सबैले जुट्न सकौँ यही प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई, तपाईँका प्रिय छोराछोरीलाई सुरक्षा राखिरहनु भएको लागि पनि धन्यवाद चढाउँदै सबै कुरामा आशिष माग्छौँ। हामीलाई अति नै प्रेम गर्ने प्रभु यीशुको नाउँमा चढाउँदछौँ। आमेन। आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति सहभागिता हामीहरू प्रत्येकसँग सदा सर्वदा भइरहेको हो। आमेन। सबैलाई जय मसीह।